Hello. Good morning, sir. Good morning. सर तपाईले त्यो थ्योरम गराइदिनु भएको थियो नि केही नै बुझेन सर के रे त्यो तपाईले गराइदिएको थ्योरम अनि तपाईले पठाएको पीडीएफ हेरेको केही नै बुझेन सर थ्योरम बुझिन अस्तिको थ्योरम अह के बुझेन थ्योरममा केही नै बुझेन के सर अस्ति क्लास लिएको हैन लिएको हो सर तपाईले रफली पढाउनु भएको थियो त्यहाँ अनि केही क्लियरली नै बुझेन ल पीडीएफ हैन लोड गर्दिनु त्यसो ल इलिप्सको इक्वेसन स्ट्यान्डर्ड फर्ममा निकालेर इलिप्स र हाइपरबोला सेम इलिप्स गरेपछि हाइपरबोला त बुझ्छ है अब यति गरेपछि ल पहिला इलिप्स बनाऊ इलिप्समा सबभन्दा पहिला मैले त्यहाँ के बनाउने भन्थे सुरुमा ल सबभन्दा पहिला यहाँ के गर्ने एउटा इलिप्स बनाउने सी भनेको सेन्टर हो यो ए ड्यास भनेको के लिने सर स्लाइड सेयरै भएको छैन रेकर्डिङ भयो रेकर्डिङ गरेर नगरले ल ठिक छ ल इलिप्स बनाउने सीलाई सेन्टर मान्ने सी सेन्टर मान्ने हैन ए ड्यासलाई के मान्ने ए ड्यासको लेन्थलाई 2a मान्ने यति बेला यहाँ एउटा लेट यस भन्ने एउटा फिक्स पोइन्ट लिने यस भन्ने एउटा फिक्स पोइन्ट लिने लेट यस बी द फिक्स पोइन्ट अनि जेडएम भनेको फिक्स लाइन यति गरेर बुझ्यो अब यस भनेको यति बुझिन्छ इलिप्सको डेफिनेसन अनुसार के हुन्छ इलिप्समा के हुन्छ यो यस जेड भन्ने लाइनलाई यो यस जेड भन्ने लाइनलाई एले इन्टरनली डिभाइड गरेछ नि अरु बुझ्नु पर्यो इलिप्स त्यस्तो कर्भ हो इलिप्स यो इलिप्समा कतिटा हामीले पोइन्ट के लिएछौँ इलिप्सको पोइन्ट के यसमा ए र ए ड्यास के हुन्छ रे इलिप्सको एउटा कुनै पोइन्टदेखि फोकससम्मको डिस्टेन्स के ए देखि एस भनेको फोकससम्मको डिस्टेन्स र त्यो पोइन्टदेखि डाइरेक्टिसम्मको डिस्टेन्सको रेसियो E:1 हुन्छ अरे यो बुझियो एएस बराबर EAZ इक्वेसन 1 बुझियो यो त्यसले अर्को रिलेसन के भन्छ अर्को पोइन्ट के छ इलिप्सको ए ड्यास देखि एस सम्मको डिस्टेन्स र ए ड्यास देखि जेड सम्मको डिस्टेन्सको रेशियो E:1 हुन्छ अरे भनेको ए ड्यास एस बराबर E ए ड्यास जेड भनेको इक्वेसन 2 यति कुरा बुझ्न सकिन्छ यति कुरा हजुर अब के गर्ने भने छ एकचोटि जोड्ने भनेको है अस्ति 1 र 2 जोड्ने 1 र 2 जोड्दाखेरि कति हुन्छ एएस प्लस ए ड्यास एस भनेको EAZ प्लस E ए ड्यास जेड जोड्दाखेरि अब हेर त एएस प्लस ए ड्यास एस जोड्दाखेरि मैले भनेको थिएँ जोड्दाखेरि एएस प्लस ए ड्यास एस भने कति हुन्छ
एएस प्लस ए ड्यास एस भने कति हुन्छ ए ड्यास भयो कि भन ए ड्यास बराबर ई कमन आयो एजेड प्लस ए ड्यास जेड ए ड्यास भनेको 2a बराबर ए एजेड भनेको हेर त जोड्दाखेरि नै रिलेसन जेडको रिलेसन आयो क्या जेड भनेको जोड्दाखेरि जेड भनेको डाइरेक्टिस हो कि के हो जेड भनेको जेड भनेको डाइरेक्टिस हो नि जेड डाइरेक्टिस भयो नि त माथि जोड्दाखेरि यो जोड्दाखेरि चाहिँ के कुरामा ध्यान दिनु सेन्टरदेखि जेडसम्मको डिस्टेन्स निकाल्ने कि त्यो दिमागमा हुनेपछि एजेडलाई कसरी बनाउन सकिन्छ एजेड भनेको सिजेड माइनस सिए किन गरेको थाहा भयो अब यो एजेडलाई एजेड भनेको सिजेड माइनस सिए प्लस एडास जेड भनेको कति हुन्छ एडास जेड भनेको एडासदेखि जेडसम्मको डिस्टेन्स भनेको एडासदेखि सीसम्मको डिस्टेन्स प्लस सीदेखि जेडसम्मको हामी फोकस के हो नि सेन्टरदेखि जेडसम्मको डिस्टेन्समा फोकस हुने कि त्यो फोकस गर्दाखेरि के क्यान्सल भयो क्यान्सल भएको बुझ्यौ जोड्दाखेरि कति आयो 2a इन्टु ई टु सिजेड सिजेड बराबर कति आयो ए बाई ई जोड्दाखेरि के आयो जोड्दाखेरि डाइरेक्टिसम्मको डिस्टेन्स आयो सेन्टरदेखि घटाउने एकचोटि हो घटाउने 1 माइनस 2 घटाउँदा के हुन्छ एएस माइनस ए ड्यास एस बराबर ई एजेड माइनस ई ए ड्यास जेड एएस माइनस ए ड्यास एस बराबर ई एजेड माइनस ए ड्यास जेड कुरा बुझ्यौ बुझ्यौ हजुर सर घटाउँदाखेरि अब त्यो घटाउँदाखेरि हेर्ने कि चित्रमा के थियो हेर्ने ए ड्यास थियो सेन्टर सी थियो फोकस यस थियो यो जेडएम थियो होइन घटाउँदाखेरि एएस मैले घटाउँदाखेरि चाहिँ अब के एएस माइनस ल एएस माइनस ए ड्यास एस बराबर ई के छ एजेड माइनस ए ड्यास जेड कति हुन्छ एजेड माइनस ए ड्यास एस भने कति भयो माइनस ए ड्यास भयो कि भन भनेको ए ड्यास एस माइनस एएस बराबर ई इन्टु ए ड्यास ए ड्यास भनेको 2a बुझ्यौ अब ए ड्यास एस भने कति लेख्छौ ए ड्यास एस भने कति लेख्छौ कसरी अब यस भनेपछि फोकससम्म सेन्टरदेखि फोकससम्म हामीले हेर्ने ए ड्यास एस भनेपछि के हेर्ने ए ड्यास सी प्लस सिएस माइनस एएस भनेको कति भयो एएस भनेको सिए माइनस सिएस बराबर 2a कति आउने भयो 2cs बराबर 2a बुझ्यो कुरा जोड्दा र घटाउँदा रिजल्ट अब हेर बुझ्छौ पिडिएफ अब हेरेर बुझ्छौ यस सर अब बुझ्छु अब बुझिन्छ हाइपरबोलामा सेम त्यही हो अब आज तिमीहरूलाई यो फर्मुला आवाज कसको फर्मुला सार्दा हुन्छ है फर्मुला सार्ने है द इक्वेसन अफ टेन्जेन्ट भयो सुरुमा के हेर्ने द इक्वेसन अफ टेन्जेन्ट टु द इलिप्स साह्रै हुन्छ एक्स स्क्वायर बाई ए स्क्वायर प्लस वाई स्क्वायर बाई बी स्क्वायर बराबर 1 एट अ point x1 y1 is x1 by a square plus y1 by b square बराबर 1 त्यो टेन्जेन्ट भनेको इलिप्सलाई एउटा कुनै x1 y1 पोइन्टमा छुने लाइनको इक्वेसन निकाल्ने फर्मुला है
इलिप्सलाई कुनै एक्सन एन्ड पोइन्टमा छुने लाइनको इक्वेसन है त्यस्तै अर्को फर्मुला ल यो फर्मुला भयो है यो फर्मुला अब यो सिम्पल फर्मुला सोध्दैन है यो एउटा फर्मुला भयो यो फर्मुला हेर है यो फर्मुलासँग रिलेटेड क्वेसन गर्नलाई फर्मुला क्वेसन यसरी गराउँछ है यो फर्मुला भयो यससँग एउटा रिलेटेड थियोरम आएको छ जाँचमा है to find the condition that अब यो थियोरम चाहिँ सार्न पर्दैन है पठाइदिएछु अब यो बुझ्ने मात्रै लिएर to find the condition that the line lx plus my plus n will touch the ellipse also find the point of contact हेरे हेर है अब यसले के भन्यो इलिप्सको इक्वेसन छ यो लाइन छ इलिप्ससँग एउटा लाइन छ इलिप्ससँग लाइन टेन्जेन्ट छ यतिले कस्तो कन्डिसन दिन्छ कन्डिसन निकाल र के पनि निकाल भन्छ पोइन्ट अफ कन्ट्याक्ट पनि निकाल भनेछ है सार्न पर्दैन यसो लेख अब यसलाई लेख्ने है गिभन इलिप्स के छ x स्क्वायर बाई a स्क्वायर प्लस y स्क्वायर बाई b स्क्वायर बराबर 1 इक्वेसन 1 है द लाइन lx प्लस my प्लस n बराबर 0 इक्वेसन 2 इज टेन्जेन्ट केसँग टेन्जेन्ट इलिप्ससँग टेन्जेन्ट है यसलाई प्रुफ गर्ने यसको एउटा हिन्ट अहिले भर्खर के फर्मुला लेखायौ तिमीले अहिले भर्खर के फर्मुला लेखायौ x1 by a square plus y1 by b square equals to 1 x1 by a square plus y1 by b square बराबर 1 टेन्जेन्ट टु द इलिप्स एट x1 y1 हो चित्रमा मैले बुझाएँ कि यो इलिप्स हो इलिप्ससँग यो टेन्जेन्ट लाइन यो टेन्जेन्ट लाइन कुन पोइन्टमा x1 y1 पोइन्टमा अर्को टेन्जेन्ट लाइन के छ अर्को टेन्जेन्ट लाइन lx प्लस my प्लस n बराबर 0 दुईटै टेन्जेन्ट लाइन हो कि हैन दुईटै टेन्जेन्ट लाइन हो कि हैन यो दुईटै टेन्जेन्ट लाइनको एक्सप्रेसन सेम हुन सक्छ अरे के यो दुईटै लाइनको एक्सप्रेसन सेम हुनको लागि के गर्नुपर्छ अरे भन्दाखेरि दुईटै लाइन रेशियो अफ कोएफिसिएन्ट त्यही जहाँ पनि यही प्रोपर्टी युज गर्ने हो कि अब यी दुईटाको यो दुईटै टेन्जेन्ट लाइनको नेचर एउटै हुन लागि के किन एउटा इलिप्ससँग त करोडौँ अरबौँ लाइन टेन्जेन्ट हुन सक्छन् नि जहाँ हिँड्यो न्याय यसरी होला तीमध्ये यी दुईटा लाइन एउटै नेचरको हुनको लागि के गर्नुपर्छ अरे भन्दाखेरि 2 र 3 मा x को कोफिसिएन्टहरूको रेशियो सेम हुनुपर्छ अरे भनेको अर्थ इक्वेसन 2 मा 2 भनेको छ lx प्लस my बराबर -n बुझ्यौ यो दुईटाको कोफिसिएन्टको रेशियो सेम हुनुपर्छ अरे के यसको कोफिसिएन्टको रेशियो सेम त्यहाँ थिएन प्रोपर्टी यसको कोफिसिएन्टको रेशियो सेम गर्दाखेरि के आउँछ ल भन त के आउँछ l बाई x1 बाई a स्क्वायर बराबर m बाई y1 बाई b स्क्वायर बराबर -n का मुनि 1 कुरा बुझेको बुझेन ल भन बुझेको बुझेन गरेको बुझ्यौ यो भनेको a स्क्वायर l का मुनि x1 बराबर b स्क्वायर m का मुनि y1 बराबर -n का मुनि 1
हेर मान्छे के आयो के आयो ए स्क्वायर एल का मुनि x1 बराबर b स्क्वायर m का मुनि y1 बराबर माइनस n का मुनि n आयो के माइनस n का मुनि 1 आयो फर्स्ट एन्ड थर्डबाट के आउँछ x1 बराबर माइनस n बाई a स्क्वायर l सेकेन्ड एन्ड थर्डबाट के आउँछ x1 बराबर माइनस a स्क्वायर l बाई n yn बराबर के आउँछ माइनस b स्क्वायर m बाई n यति कुरा बुझेको बुझ्दैन ल भन बुझ्यो होइन यो पोइन्ट अफ कन्ट्याक्ट भयो यो पोइन्ट अफ कन्ट्याक्ट भयो x1 कमा yn भनेको पोइन्ट अफ कन्ट्याक्ट भयो कन्डिसन निकाल्ने भने छ नि कन्डिसन कसरी निकाल्ने x स्क्वायर बाई a स्क्वायर प्लस y स्क्वायर बाई b स्क्वायर बाई 1 भन्ने इलिप्सको इक्वेसन यसको एउटा कुनै पोइन्ट x1 yn इलिप्सको पोइन्ट हो यति बेला के हुन्छ x स्क्वायर 1 बाई a स्क्वायर प्लस y स्क्वायर 1 बाई b स्क्वायर बाई 1 हुन्छ यसमा के गर्छौ यो x1 को ठाउँमा yn को ठाउँमा लहरी भ्यालु राखिदेऊ जे रिजल्ट आउँछ त्यो रिक्वायर्ड कन्डिसन भयो बुझ्यौ कुरा बुझ्यौ बहु त्यस्तै खालको बहु त्यस्तै क्वेसन छ अर्को यो एक्जाममा धेरै पटक आएको छ अर्को क्वेसन पनि त्योभन्दा पहिला x स्क्वायर बाई a स्क्वायर प्लस y स्क्वायर बाई b स्क्वायर बराबर 1 भन्ने इलिप्सलाई एउटा कुनै कोअर्डिनेट एउटा ट्रिगोनोमेट्रिक कोअर्डिनेट a cos फाइ b sin फाइ भन्ने ट्रिगोनोमेट्रिक पछि फाइको मिनिङ के हो फाइ किन फाइ एङ्गल लिएको म त्यो पछि चित्र बनाएर बुझाइदिन्छु अहिले सिम्पल के यो a cos फाइ b sin फाइ भन्ने कोअर्डिनेटले यो इलिप्सको इक्वेसनलाई सेटिस्फाई गर्छ गर्दैन ल भन त a cos फाइ x को ठाउँमा राख b sin फाइ y को ठाउँमा राख इक्वेसन सेटिस्फाई गर्छ गर्दैन a cos फाइ b sin फाइ भन्ने यो कोअर्डिनेटले इक्वेसनलाई सेटिस्फाई गर्छ गर्दैन गर्छ भनेपछि यो लाइनको यो एउटा पोइन्ट भन्ने कुरा बुझियो नि यो इलिप्सको एउटा पोइन्ट a cos फाइ b sin फाइ पनि रहेछ हैन अब यो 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 कोअर्डिनेट हामीले लिन्छ के अब यो कोअर्डिनेटको हेल्प लिन्छ के कसरी लिन्छ ल हेर है to find the condition that the line x cos alpha plus y sin alpha बराबर p touches the ellipse x स्क्वायर बाई a स्क्वायर प्लस y स्क्वायर बाई b स्क्वायर बराबर 1 हेरे x cos alpha प्लस y sin alpha बराबर p भन्ने लाइनले इलिप्स x स्क्वायर बाई a स्क्वायर प्लस y स्क्वायर बाई b स्क्वायर बाई 1 भन्ने इलिप्सलाई टच गर्छ त्यो टच गर्ने कन्डिसन निकाल भनेछ है यसको लागि के गर्छ अब इलिप्सको इक्वेसन के छ x स्क्वायर बाई a स्क्वायर प्लस y स्क्वायर बाई b स्क्वायर बराबर 1 इलिप्सको इक्वेसन बुझ्यौ के लेख्छौ अर्को x cos alpha प्लस y sin alpha बराबर p भन्ने इलिप्समा टेन्जेन्ट हुने लाइन अहिले लेख्छ अब एनी पोइन्ट अफ इलिप्स 1 इलिप्सको कुनै पोइन्ट के हो a cos फाइ b sin फाइ हो कि हैन a cos फाइ b sin फाइ भन्ने इलिप्सको कुनै एउटा पोइन्ट हो कि हैन हामीले एक किन लेख्यो भन्दाखेरि त्यहाँ हाम्रो रिलेसन ट्रिगोनोमेट्रिकमा आयो के cos sin को रिलेसन भनेपछि के लेख्छौ द इक्वेसन अफ टेन्जेन्ट एट a cos फाइ b sin फाइ कति हुन्छ भन त कति हुन्छ फर्मुला भर्खर लेखेको x x1 बाई a स्क्वायर प्लस y y1 बाई b स्क्वायर बराबर 1 x x1 भनेको a cos फाइ बाई a स्क्वायर प्लस y
इन्टु बी साइन फाई बाई बी स्क्वायर बराबर 1 कति आउने भयो 1 बाई ए cos फाई एक्स प्लस 1 बाई बी साइन फाई वाई बराबर 1 कुरा बुझौ अब के कन्डिसनले अहिले जस्तै के प्रोपर्टी लिने 2 र 3 मा के गर्ने 2 र 3 मा रेसियो इक्वल गर्ने रेसियो इक्वल गर्ने त्यो त कति आउँछ रेसियो इक्वल गर्दाखेरि के रेसियो इक्वल गर्दा कति आउँछ हेर cos अल्फा का मुनि 1 बाई ए cos फाई बराबर sin अल्फा का मुनि 1 बाई बी sin फाई बराबर पी का मुनि 1 कुरा बुझ्यौ के भने कति आउने भयो ए cos अल्फा बाई cos फाई बराबर बी sin अल्फा बाई sin फाई बराबर पी फर्स्ट र लास्टबाट कति आउँछ फर्स्ट र लास्टबाट फर्स्ट एन्ड थर्ड कति आउँछ cos फाई बराबर ए cos अल्फा बाई पी बुझ्यौ फर्स्ट र लास्टबाट cos फाई को रिलेसन लिए मैले किन लिए भने थाहा हुन्छ है अनि सेकेन्ड र थर्डबाट के को रिलेसन लिन्छौ sin फाई को रिलेसन लिन्छौ कि कति आउँछ sin फाई को रिलेसन बी sin अल्फा बाई पी बुझ्यौ अब हामीलाई कन्डिसन निकाल्छ कन्डिसन कसरी आउँछ ल कन्डिसन यसमा कसरी निकाल्ने अब के गर्ने कन्डिसन आउँछ cos फाई र sin फाई को स्क्वायरिङ गरेर जोड दिने के स्क्वायरिङ एन्ड एडिङ बोथ साइड्स बुझ्यौ स्क्वायरिङ र एडिङ गरिदियो भने के आउँछ cos स्क्वायर फाई प्लस sin स्क्वायर फाई भनेको 1 हुन्छ अनि कन्डिसन आइयो भने जे आउँछ त्यो कन्डिसन भयो कि यो त एउटा गर्ने कुरा मात्रै हो कुरा बुझ्यौ cos फाई र sin फाई आछ स्क्वायरिङ र एडिङ गरिदेऊ त्यो पिडिएफ चाहिँ बुझ्छौ है स्क्वायरिङ एन्ड एडिङ गरिदेऊ अनि आउँछ कन्डिसन फर्मुला है अब यो काट्दा हुन्छ द इक्वेसन अफ normal to the ellipse at a point x1 y1 is x minus x1 का मुनि x1 by a square बराबर y minus y1 का मुनि y1 by b square यो इलिप्सको नर्मल हुने लाइनको फर्मुला के नर्मल भनेको भन त के नर्मल भनेको यो इलिप्स भयो यो इलिप्ससँग परपेन्डिकुलर लाइन टेन्जेन्ट लाइन भयो यो टेन्जेन्ट कुनै एउटा एक्सन एउटा कुनै ए एक्सन एन भन्ने पोइन्टमा यो पोइन्टमा के गरियो एउटा लाइन परपेन्डिकुलर हो टेन्जेन्ट र कर्भको पोइन्ट अफ कन्ट्याक्टमा यसलाई नर्मल लाइन भन्छ हो त्यसले इलिप्ससँग नर्मल लाइनको इक्वेसन निकाल्ने फर्मुला के रहेछ यो फर्मुला सारा एक्स माइनस एक्स1 बाई ए स्क्वायर बराबर वाई माइनस वाइएन अपन वाइएन बाई बी स्क्वायर if the line Lx plus mi plus n बराबर 0 is normal to the ellipse so that a square minus b square upon n square
there. If the line Lx plus mi plus n is normal to the ellipse, then show that अरे यसले के भन्यो given ellipse अहिलेको छ के गर्ने given ellipse x square by a square plus y square by b square बराबर 1 given ellipse अनि Lx plus mi plus n बराबर 0 भनेको इक्वेसन 2 normal to the ellipse. अब यसले यो कन्डिसन प्रुफ गर्नको लागि के हाल्नु थाहा छ यो कन्डिसन प्रुफ गर्नको लागि अहिले अब आफै हेर्न सक्छु है इक्वेसन अफ नर्मल भर्खर के गरेको इक्वेसन अफ नर्मल x minus x1 by a square बराबर y minus y1 by b square. और नर्मल इक्वेसन के लिने नर्मल इक्वेसन 8 a cos 5 b sin 5 निकाल्ने के x minus a cos 5 by a cos 5 upon a square बराबर y minus b sin 5 upon b sin 5 upon b square. अब गर्न सक्छौ अहिले कस्तै गर्ने हुबहु अहिले कस्तै गर्ने इक्वेटिङ गर्ने अनि के गर्ने कस्तै इक्वेटिङ गर्ने सबै रुल दियो अन्तिममा cos स्क्वायर 5 plus sin स्क्वायर 5 स्क्वायर एङ एडिङ गर्ने सेम भयो है यो अहिले कस्तै ल यो फर्मुला सार्दा राम्रै हुन्छ सो के देखिराखेन स्क्रिन द लाइन y अरुकोमा देखिन देखिएन के हेर अरुमा देखिएछ द लाइन y बराबर mx plus c is tangent to the ellipse x square by a square plus y square by b square बराबर 1 if c बराबर फर्मुला है यो प्लस माइनस रूट a square m square plus b square यसको अर्थ that is the line y बराबर mx plus minus root a square m square plus b square is always tangent to the ellipse x square by a square plus y square by b square बराबर 1 द यो फर्मुला है यो सर्कलमा पनि प्रुफ गरिन्थ्यो प्याराबोला पनि प्रुफ गरिन्थ्यो यो टु फाइन्ड द कन्डिसन ड्याट भनेर question सर त्यो अगाडिको नर्मल इक्वेसनको बारेमा एकचोटि भनिदिनु न सर यो गर्छ नि है so that the line L3x plus 4y plus root 7 by 0 touches the ellipse 3x square plus 4y square बराबर 1 अरे यो लाइन यो इलिप्स कुनै पनि लाइनलाई इलिप्सलाई टच गर्ने कन्डिसन निकाल्न के गर्न पर्छ ल भन्नु त कुनै पनि लाइनले यो गिवन लाइन 3x plus 4y plus root 7 बराबर 0 गिवन लाइन
गिभन इलिप्स चाहिँ के छ 3x स्क्वायर प्लस 4y स्क्वायर बराबर 1 गिभन इलिप्स के गर्ने लाइनले इलिप्सलाई टच गर्नको लागि के गर्नुपर्छ लाइनले इलिप्सलाई टच गर्नको लागि के गर्नुपर्छ इक्वेसन 1 बाट फ्रम 1 बाट y को भ्यालु निकाल्नु भयो x भ्यालु निकाल्नु भयो y को भ्यालु निकाले -3x -√7/4 यो भ्यालु 2 मा राखे के पुट पढ्दै यसको लागि हैन पहिला 2 फाइन सल्भिङ मैले सल्भिङ देखाइन है त्यो गर्दाखेरि x को दुईटै भ्यालु यति आयो के बुझ्यौ कुनै पनि लाइनले प्याराबोलालाई टच गर्ने कन्डिसन के हो इलिप्सलाई टच गर्ने कन्डिसन त्यो लाइनबाट x को भ्यालु निकाल्नु y को भ्यालु निकाल्नु ल यो लर कहाँ राखिदियो नि इलिप्समा राखिदियो इलिप्समा राख्दा x को दुईटै भ्यालु सेम आयो अथवा y को दुईटै भ्यालु सेम आयो भने टचेस भयो दुईटै भ्यालु फरक आयो भने टचेस भएन x को भ्यालु दुईटै सेम आयो नि तिनीहरु x निकाल्दा y निकालेको नि हुन्थ्यो हैन अच्छा फाइन्ड द पोइन्ट अफ कन्ट्याक्ट भनेको के थियो फाइन्ड द पोइन्ट अफ कन्ट्याक्ट भनेको के थियो भन त फाइन्ड द पोइन्ट अफ कन्ट्याक्ट भनेको के थियो x र y को कोर्डिनेट निकाल्थ्यो को x को कोर्डिनेट यो भयो y को कोर्डिनेट निकाल्थ्यो त्यही हो कुरा अहिले नर्मलको के भनेको अरे त्यसको भन्दिन न भनेको कसरी गर्ने भनेर कि फर्मुला छ कि डाइरेक्ट त्यो म्यानुअल मेथडले गर्ने हो टेन्जेन्ट निकालेर स्लोप निकालेर नर्मल इक्वेसन अहिले यता पोइन्ट एक्सन आयो भने फाइन्ड द इक्वेसन अफ टेन्जेन्ट एन्ड normal to the ellipse at the point 3, -2 भन्यो भने इलिप्स इक्वेसन के भयो 4x स्क्वायर प्लस 9y स्क्वायर बराबर 36 x स्क्वायर बाई 9 प्लस y स्क्वायर बाई 4 बराबर 1 x स्क्वायर बाई 3 स्क्वायर प्लस y स्क्वायर बाई 2 स्क्वायर बराबर 1 इलिप्ससँग टेन्जेन्ट र नर्मल इक्वेसन के भयो डाइरेक्ट फर्मुला भयो नि यसमा टेन्जेन्टको फर्मुला के भयो पोइन्ट दियो भने x(1) बाई a स्क्वायर प्लस y(n) बाई b स्क्वायर बराबर 1 नर्मल इक्वेसन के भयो x माइनस x1 का मूल्य y1 बाई b स्क्वायर भयो कि भन यो x1 y1 कोर्डिनेट भयो यो a स्क्वायर भयो यो b स्क्वायर भयो गर्न सक्छौ नि हैन सक्छौ यो गर्न तिमीहरुलाई यसरी दियो भने अहिले आएको सोधेको नर्मलमा दियो भने के गर्ने यसरी सोध्यो भने क्वेशन ल फाइन्ड द कन्डिसन दैट अगर थ्योरम नहीं है ना ऐसे कंडीशन द लाइन 2x माइनस 3y बराबर c में नॉर्मल टू द ellipse 9x स्क्वायर प्लस 16y स्क्वायर बराबर x 44 ल हेर यसलाई यसमा चाहिँ कसरी गर्ने भन त कसरी गर्ने यसमा चाहिँ इलिप्स के छ x स्क्वायर बाई र प्लस y स्क्वायर बाई 9 बराबर 1 बुझ्यौ नर्मल लाइन के छ नर्मल लाइन 2x माइनस 3y बराबर c छ अब के गर्छ ल भन त पहिला प्रुफ गर्नलाई के आइडिया लिने अघि गरेको कन्सेप्ट अनुसार के लिने के लिने कन्सेप्ट इलिप्ससँग नर्मल हुने लाइनको इक्वेसन के लिने नर्मल इलिप्ससँग नर्मल लाइनको इक्वेसन के लिने x माइनस x1 बाई a स्क्वायर बराबर y माइनस y1 बाई b स्क्वायर यो नर्मल लाइनको इक्वेसन बुझ्यौ अब थ्योरम प्रुफ गर्नको लागि के गर्ने नर्मल पोइन्ट चाहिँ x1 y1 को ठाउँमा के लिने x1 y1 को ठाउँमा के लिने
थ्योरम अनुसारको ए cos phi b sin phi यो लेखेको बेलामा नर्मल इक्वेसन के आउँछ x माइनस a cos phi by a स्क्वायर बराबर phi माइनस b sin phi by b स्क्वायर यसलाई सल्भिङ गर सल्भिङ गर्दा इक्वेसन यस्तो आउँछ के 4 sec phi x minus 3 cosec phi y बराबर 7 आउँछ कुरा बुझ्यौ सल्भिङ गर्न सक्छौ नि a स्क्वायरको ठाउँमा b स्क्वायरको ठाउँमा x1 को ठाउँमा भ्यालु राखेर a र a स्क्वायर ठाउँमा के राख्छ भ्यालु a र a स्क्वायर क्यान्सल हुन्छ a बाँकी रहन्छ a स्क्वायर भ्यालु ल्याउँछ नि त a स्क्वायर भनेको 16 b स्क्वायर भनेको 9 छैन अनि भ्यालु राख नर्मल इक्वेसन यो आयो क्वेसनले दिएको नर्मल के छ क्वेसनले दिएको नर्मल हामीलाई क्वेसनले दिएको नर्मल 2x minus 3y बराबर c छ अब के गर्ने इक्वेटिङ के गर्ने कोफिसिएन्ट लिने हैन अब के गर्छ अब यो गर्छ 4 sec phi by 2 बराबर -3 cosec phi by -3 बराबर 7 काम हुने फर्स्ट र लास्टबाट गएर cos phi निकाल सेकेन्ड र थर्डबाट निकाल sin phi निकाल स्क्वायरिङ एन्ड एडिङ गर अनि रिजल्ट आउँछ त्यही हैन कुरा ल सबैमा गर्ने त्यही हो सबै पिडिएफ बुझिन्छ सबै ल आज यति भयो